हेलो गाइज, वेलकम छ सबैजनालाई मेरो न्यू भिडियोमा। तपाईँले टाइटल हेरिहाल्नु भयो होइन म के को बारेमा आज यो भिडियोमा आउँदैछु भनेर। सो त्यही हो, एज अ पिज्जा सेफ चाहिँ यहाँ कसरी हुन्छ के हुन्छ होइन त्यही म देखाउन जाँदैछु। सो तपाईँलाई राम्रो लाग्छ, सो लेट्स गेट इन द भिडियो। सो अझै एउटा कुरा होइन, अब किचनमा काम गर्दा चाहिँ हामीले त्यस्तो मोबाइलहरू चलाउन पाउँदैन होइन, त्यही भएर मैले बोल्न चाहिँ केही पनि पाइनँ भिडियोमा। सो जति मैले देखाउन सकेँ त्यो चाहिँ मैले देखाउन ट्राई गरेको छु, तर बोल्न चाहिँ त्यस्तो पाइएन किनकि सर्भिसमै बिजी हुन्छ, प्रेपहरू गर्नुपर्छ। हो तपाईँहरूले बुझ्नुहुन्छ। सो लेट्स गो। त्यही यो चाहिँ हाम्रो पिज्जा किचन। हामीले चाहिँ पहिल्यै यो डोहरू रोल गरेर राखिराख्नुपर्छ होइन, सजिलो हुन्छ। अनि यहाँ सबै टपिङहरू छ, अब कुनै पनि पिज्जाहरू अर्डर आयो भने यसबाटै गर्ने। यहाँ बेल्ने ठाउँ, यहाँ डो राखेको छ, अनि टक्क यहाँ भाँडा हान्ने ठाउँ चाहिँ यहाँ हो। अहिले चाहिँ त्यस्तो बिजी छैन त्यही भएर म यता पनि गर्दैछु पिज्जा किचन पनि, अनि यता भाँडा पनि हान्दैछु। सब हल्का प्रेपहरू गर्नुपर्छ यो होइन। गोलो बनाउनु पर्छ भने चाहिँ इजी हुन्छ, पिज्जा र निकिता पनि दामी देखिन्छ होइन। गोलो भएन भने चाहिँ फेरि अलिकति च्याउँछ, सकेन भने चाहिँ गोलै बनाउनु पर्छ। अब हरेकचोटि त गोलो हुँदैन, त्यो पनि ट्राई चाहिँ टक्कै चाहिँ स्यामलिन हो, त्यो चाहिँ यहाँ टाँसिँदैन भनेर। गाइज, यो जुन भिडियो छ नि यो चाहिँ वेनेसडेको दिन मैले यो बनाएको हो होइन। अनि अब वेनेसडे चाहिँ के हुन्छ भन्दाखेरि, अब सबै उत्यो हुन्छ के भन्छ भन्दा, अब वेनेसडे भनेको चाहिँ फर्स्ट दिन हो क्या, हाम्रो विकको फर्स्ट दिन हो। त्यो दिन चाहिँ हामीले सबै प्रेप गर्नुपर्छ क्या, अनि लास्टै धेरै काम हुन्छ। त्यही भएर अब सबै कामै म त गरिरहेको थिएँ, यो काट्ने त्यो काट्ने होइन, सबै त्यो प्रेप गर्ने काम गरिरहेको थिएँ। त्यही हो, अब चाहिँ अब म सर्भिस स्टार्ट गर्छु, हेर्नु होला। Thank you.
Guys, मलाई चाहिँ काम सकिसकेको हैन भित्रै बसिरहेको ठक्क काम सकेर अब 20 मिनेटमा रहेछ बस अनि त्यही भएर वेट गर्दैछु ढक्का आएपछि चल्दिने यहाँबाट 2 मिनेट मात्र जानुपर्छ 2 मिनेटमा उता बस स्टप छ सो 2 मिनेट लाग्छ अब 15-20 मिनेट नै बस्छु अनि त्यहाँदेखि चल्दिन्छु